समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति हाम्रो पार्टी नेपालका अध्यक्ष ब्रह्माण्डजी हामीसँग हुनुहुन्छ। ब्रह्माण्डजी स्वागत छ। धन्यवाद। धेरै खालका विषयहरू बजारमा चर्चामा छन्। त्यसमध्ये म दरबार हत्याकाण्ड र अहिलेको राजाबारे उठेका जिज्ञासाहरूबाट कुराकानी सुरु गर्न चाहन्छु। जब वीरगन्जमा राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्डको बारेमा मुख खोल्नुभयो, त्यस पछाडि केपी ओलीलाई सबैभन्दा ठुलो छटपटी देखा पर्यो। के भएको हो यो केपी ओलीलाई यस्तो साह्रो भन्ने एकातिर जिज्ञासा त्यो छ, अर्कातिर यसको अब छानबिन हुन्छ भन्दै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। र यो हदसम्म छलफल भएको छ कि त्यस बेलाको सरकारी अनुसन्धानको प्रतिवेदन नै झुटो हो भन्ने ठाउँमा केपी ओली पुग्नुभयो। दरबार हत्याकाण्डबारे भ्रम फैलाइयो र हामीमाथि एउटा प्रश्न खडा गरियो, यो सुनियोजित छ भन्ने राजाको अभिव्यक्ति, हामी फेरि छानबिन गर्छौँ भन्ने प्रचण्डको अभिव्यक्ति। यसरी हेर्दाखेरि अब यो चाहिँ पोल खोलाखोल र टोकाटोकको स्थितितिर गएको हो कि क्या हो, त्यतातिर जान्छ कि क्या हो यो विषय भन्ने पनि एकातिर प्रश्न उठेको छ भने अर्कातिर अचानक यस्तो खालको विषय किन चर्चामा आइरहेको छ ब्रह्माण्डजी? यो हत्याकाण्ड र अहिले आएर यसले सुरु गरेको बहस, त्यसमा पनि शीर्ष तहबाट सुरु भएको बहसलाई तपाईँ कसरी लिनुहुन्छ? अब यो अचानक जस्तो मलाई लाग्दैन। अब यसको चर्चा त अब राजावादीहरू, हामीले चाहे कथित भनौँ, चाहे साँच्चै राज संस्था चाहनेहरू अथवा राजतन्त्रका पक्षधरहरू भनौँ, अथवा एउटा विश्वव्यापी रूपमा मान्यता पनि कुनै पनि एउटा शक्ति केन्द्रको 5-7% त्यो मत चाहिँ जहिले रहन्छ भन्ने मान्यता पनि विश्वव्यापी रूपमा रहेछ। त्यसलाई हेर्दाखेरि राजावादीहरू पहिलादेखि थिए, तर पछिल्लो चरण चाहिँ अब ज्ञानेन्द्रको निरन्तर अभियान देखेर होला केपी ओली प्रचण्डहरू पोल गरेको अथवा छानबिन गर्छौँ भनेको त्यो एउटा हुन सक्ला भने मैले चाहिँ त्यसलाई कसरी देखिरहेको छु अहिलेसम्म भन्दा ज्ञानेन्द्रको बल्ल अलि बुद्धि सुधारतर्फ गएछ। अब योभन्दा पहिला चीनले, भारतले या अमेरिकासँग निकटता भएर जताबाट भए पनि मेरो राज संस्था जो मार्फत गुमेको थियो उही मार्फत लिएर आउँछु भन्ने उहाँको देखिन्थ्यो, मैले त्यसलाई देखेँ। अब अहिले चाहिँ कोही पनि त्यो अस्तिको वक्तव्यमा नै आएको त्यही छ, कुनै पनि अरूले बदलेर हुँदैन, हामीले गर्ने हो भन्ने उहाँको जो आशय सहितको वक्तव्य आयो, वास्तवमा त्यो वक्तव्य चाहिँ म जेन्युन देख्छु, अहिले समय सापेक्षित देख्छु। र अहिले यहाँले भन्नुभएको जस्तो केपी प्रचण्ड लगायत किन उहाँमा बढी यसले चाहिँ छटपटी दिएको होला भन्दा साँच्चै ज्ञानेन्द्रले चाहिँ यो बुद्धि लगाएर काम गर्ने हो भने नेपाली जनताको दलप्रतिको वितृष्णाको मात्रा अत्याधिक बढिरहेको अवस्थामा ज्ञानेन्द्रलाई साथ दिने सम्भावना देखिन्छ। यद्यपि उनका मुभमेन्टहरू कसरी जान्छ त्यो हेर्न बाँकी छ र त्यसका पछाडिका आधारहरू हेर्ने हो भने अहिले हामीले छलफल गरौँला। को पात्र उनले चाहिँ परिचालन गरेको हुनसक्छ, कोले राजा आऊ देश बचाऊ भनिरहेका छन्, त्यो एउटा पाटो छ, त्यसले राज संस्था ल्याउन कति मद्दत गर्छ एउटा समीक्षाको पाटो छ। सम्भवतः ज्ञानेन्द्रले चाहिँ अब चाहिँ साँच्चै जनतामा जाने एउटा कदम चालेको हुनाले पहिलो प्रभाव चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीहरूमाथि चाहिँ त्यो दबाब परेर चाहिँ यो छटपटाट भएको जस्तो चाहिँ मेरो बुझाइ छ। ठ्याक्कै यो दरबार हत्याकाण्डबारे छानबिन गर्छु, अब छानबिन गर्छु म भन्ने खालको अभिव्यक्ति जो प्रचण्डले दिनुभयो, यो अभिव्यक्ति प्रचण्डका खुट्टी हेरेरै अब धेरै कुरा त बुझिहालिन्छ प्रचण्डको दम अहिले कति हो र त्यो दम प्रचण्डले राख्छन् कि राख्दैनन् भन्ने अर्कै पाटो भयो। अब राज्यको नेतृत्व उहाँले गर्नुभएको छ, असम्भव भन्ने कुरा पनि भएन, गर्छु भन्दै हुन्छ त्यसमा भने प्रधानमन्त्रीले भनेको कुरा। यो सिधासिधी ज्ञानेन्द्रमाथि थ्रेट गर्न खोजेको हो उनले भन्ने कुरा बुझ्न कठिन छैन, ज्ञानेन्द्रलाई हप्काएको हो भन्ने कुरा बुझ्न कठिन छैन। तर पनि उनी जसरी त्यो धम्की दिइराखेका छन् नि, त्यो धम्कीका पछाडिको जुन दम छ, त्यो दम, त्यो तागत के का कारणले आएको हो ब्रह्माण्डजी बताउनुहोस्। यसलाई त धेरै व्याख्या गर्नु पर्यो, गरौँ न अलिकति। होइन, उनले भनेको कम्फर्टेबल भनेर जो शक्तिलाई उनले इङ्कित गरेका छन्, दरबार हत्याकाण्ड त त्यहीँ जोडिन्छ, आशंका उठेको त त्यहीँ हो। उनलाई त्यो शक्तिको अहिले भर छ, त्यसकारण 32 सिटे यो 5 वर्षसम्म चाहिँ हामी गठबन्धन लिएर जान्छौँ भनेर उनले जो दम्म देखाइरहेका छन्, कारण त त्यही हो। त्यसको बलमा ज्ञानेन्द्रलाई चाहिँ धम्काइरहेको, त्यो राजनीतिक बार्गेनिङ गरिरहेको। यसमा ओलीले उठाएको जुन प्रश्न छ,
प्रतिवेदन झुटो हो, दिपेन्द्रले गोली हाने भन्ने कुरा चाहिँ पाखण्डपूर्ण कुरा हो भनेर जुन खालको तितो ढङ्गले ओली आए नि अहिले, त्यसबेला त कुनै न कुनै भूमिकामा त छानबिन आदि इत्यादि संयन्त्रहरूका सूचनाहरू राख्ने हैसियतमा त केपी ओली हिजो पनि थिए, आज पनि छन्। हो, त केपी ओली आज के भन्दैछन् त्यो प्रतिवेदन उप उनले दिएका अभिव्यक्तिलाई बताउनुहोस् त, कता हो ओली? होइन, अब उहाँहरूको एउटा पृष्ठभूमि हेर्ने हो भने निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध झापा आन्दोलन उठान गरेर आउनुभएका केपी ओलीहरू होइन, माओवादी 10 वर्ष जनयुद्ध नेतृत्व गरेर आएको माओवादी पार्टीहरू, उनीहरूलाई शक्ति केन्द्र कसरी प्रयोग गर्नुपर्छ अथवा शक्ति केन्द्रको प्रभाव कहाँ हुन्छ त्यो राम्रोसँग थाहा छ। अब धरोहर हत्याकाण्डको जुन त्यो बेलाको प्रतिवेदनै झुटो भयो, छानबिन समितिले नै झुटो रिपोर्ट तयार गर्यो भन्नुमा फेरि पनि अघि प्रचण्डलाई वैदेशिक शक्तिको त्यो नाभी केन्द्र थाहा भएको जस्तो केपी ओलीलाई त झन् थाहा नहुने कुरै भएन होइन। अब केपी ओलीकै हकमा त्यसरी तुलना गरेर कुराकानी गर्ने हो भनेदेखि त उनलाई धरोहर हत्याकाण्ड त 58 जेठ 19मा भयो, मदन भण्डारी त 2050 जेठ 3 गते मारिए होइन। त्यो सबै प्रतिवेदन तयारकर्ता केपी ओली स्वयं भएको हुनाले त्यो शक्ति केन्द्रको शक्ति उहाँलाई थाहा छ। त्यसको आधारमा उहाँले दरबार हत्याकाण्डलाई सम्भवतः राम्रोसँग देख्नु भएको छ। त्यसकै बलमा अब निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्ध लडेर आएको त्यो नेतृत्वले कतै पनि त्यो राजतन्त्रलाई स्वीकार गर्ने कुरा रहँदैन। अनि जनबलमा राज संस्था फेरि आयो भने त उहाँहरूको चाहिँ त्यो आन्दोलनको विरासत सिद्धिने भएको हुनाले त्यो वैदेशिक शक्तिसँग साँठगाँठ गरेर भए पनि दलीय व्यवस्था नै हावी हुनुपर्छ, राजतन्त्रलाई चाहिँ स्थापना गर्नेतर्फ हामीले अवरोध गर्नुपर्छ भन्ने कोणबाट केपी ओलीले त्यो भनेको हुनुपर्छ। त्यो सत्यताको केपी ओलीले भन्नुभएको कुरा सत्यताको निकटता अहिलेसम्म आएका हामीले तथ्य प्रमाणहरू हेर्ने हो भने जति बाहिर आयो त्यसले पनि चाहिँ प्रश्न सङ्केत गर्छ। होइन, गर्छ। प्रतिवेदन झुटो हो भन्ने कुरा त मान्छेले कसैले त्यो प्रतिवेदनलाई मानेकै छैन। दिपेन्द्रले गोली हानेर परिवार सिद्ध्याए भन्ने कुरा नेपाली जनताले मानेको छैन। त्यो त सरकारको एउटा प्रतिवेदन हो। त्यो प्रतिवेदनप्रतिको अविश्वास त आकाश चुलिदो अविश्वास जनस्तरमा छँदैछ। त्यसैलाई मल हाल्दै ओलीले यो हत्याकाण्ड त फेरि ज्ञानेन्द्रतिरै सोझ्याउन खोजेको देखियो। त्यही त, ज्ञानेन्द्रतिरै त अब सबैको शङ्का छ, त्यसमा केपी ओलीको नि प्रश्न आयो एउटा होइन। अर्को चाहिँ कहाँ हो भने अब हाम्रो नेपालमा कोले बढी शक्ति केन्द्रलाई रिजाउने भन्ने अभ्यासको ध्रुवीकरण हुन थाल्यो। ज्ञानेन्द्रले अभ्यास छोडेको जस्तो देखियो अहिले पछिल्लो वक्तव्य हेर्दाखेरि होइन। बाह्य शक्तिले परिवर्तन गरेर हुन्न, हाम्रो नेपाल हामीले बनाउनुपर्छ भन्ने किसिमको जो त्यो भावसहितको वक्तव्य आयो नि, वक्तव्य भाषणबाजी सबै कुरा आइराखेकै छ नि, यो अहिले आयो कि होइन। हो, अब केपी ओलीहरू प्रचण्डहरू लगायत अहिलेका चाहिँ बहुदलीय प्रतिस्पर्धाका शक्तिहरू भनौँ, माओवादी समेत, उनीहरूले चाहिँ कम्फर्टेबल सरकारको शक्ति केन्द्रहरूलाई रिजाएर नै सत्ता चलाउनुपर्छ भन्ने मानसिकताको भएको हुनाले अब केपी ओलीले त यदि ज्ञानेन्द्रलाई त्यसो भन्ने हो भने म मदन भण्डारी हत्याकाण्ड पार्टीका महासचिवको पनि म अब छानबिन सुरुवात गर्छु र धरोहर हत्याकाण्डको नि सुरुवात गर्छु, ज्ञानेन्द्र खबरदार भन्या भए हुन्थ्यो। अब अहिले चाहिँ प्रारम्भिक चरणमा के देख्यो भने ज्ञानेन्द्रले नेपाली जनतालाई चाहिँ सम्बोधन गरेर सत्ता परिवर्तन गर्न खोजेको, अरू दलका नेताहरू प्रचण्ड लगायत चाहिँ केपी ओलीहरूले चाहिँ वैदेशिक शक्तिलाई हार गुहार गरेर चाहिँ आफ्नो सत्ता निर्माण गर्न खोजेको अहिले देखेको स्थिति चाहिँ त्यो छ। यो सन्दर्भमा नि जस्तो ज्ञानेन्द्रमाथि जुन खालको प्रश्न दलहरूले विशेष गरी केपी ओली र प्रचण्डले धम्कीपूर्ण प्रश्नहरू जुन खडा गर्न खोज्नुभयो, तपाईँ चाहिँ के भन्नुहुन्छ ब्रह्माण्डजी यो ज्ञानेन्द्रका बारेमा? तपाईँको बुझाइ चाहिँ के हो यो घटनासँग जोडेर? ज्ञानेन्द्रमाथि जुन खालको धम्कीपूर्ण प्रश्न केपी ओली र पुष्पकमल दाहालले गर्नुभयो, यस उहाँहरूको प्रश्न उपर भन्दा पनि ज्ञानेन्द्रमाथि आएका प्रश्न उपर तपाईँको विश्लेषण के छ? खोलाखोलको स्थितिले के गर्ला र ज्ञानेन्द्र कुन ठाउँमा छन् त? त्यहाँ कति पानीमाथिका ओभानो हुन् उनी, या पानीमा उनी डुबेका छन् कि? यो घटनामा तपाईँको विश्लेषण के हो? होइन, हामीले नयाँ राजनीतिक अभ्यास गरिरहनुपर्छ भनिरहँदा ज्ञानेन्द्र पनि प्रयोग भएका पात्र हुन् होइन। उनी राजा त उहाँकै भाषामा 7 वर्ष त कुसको बाहुन भनिदिए ओलीले, चाहे जे होस्
तपाईँको चाहिँ 62-63सम्म त 58 जेठ 1900 पछि हामीले चाहिँ 22 गतेको दिपेन्द्रलाई राजा त्यो मान्नु नमान्नुको अर्थ त्यति देखिन्न, उहाँको अपमान त त्यति नगरौँ। तर 22 गते पछि बनेका राजाले 62-63सम्म त नेतृत्व गरेकै हो त। त्यसकारण उहाँ पनि हामी राजनीतिक कोणबाट चाहिँ विश्लेषण गर्ने हो भने उहाँ असफल पात्र हो, सत्ता चलाउनलाई असफल भएकै हो होइन, गरेकै हो। त्यस मानेमा दलदेखि अब पहिलाका राजा ज्ञानेन्द्र समेत असफल भइसकेको कोणबाट हेर्ने हो भने उहाँहरूले अब नेतृत्व गर्ने कुनै नैतिक आधार राख्नुहुन्न होइन। नयाँ युवा पुस्ता नै आउनुपर्छ नेपालको विशेष योजनासहित भन्ने हो। अब त्यो चरित्रको हिसाबले, गतिविधिको हिसाबले र अहिले पनि ज्ञानेन्द्रले जो गतिविधि, जुन कार्यशैलीहरू उहाँले गरिरहनु भएको छ, त्यो हेर्दाखेरि उहाँले फेरि पनि एउटा निरङ्कुश पञ्चायती व्यवस्थातर्फ नै उहाँले चाहिँ सङ्केत गरिरहनु भएछ। राज संस्थाको नाममा, विभिन्न चाहिँ हाम्रो छिमेक राष्ट्रको नाममा विभिन्न कोणबाट हेर्दाखेरि चाहिँ ज्ञानेन्द्र निरङ्कुश पञ्चायती व्यवस्था जस्तै एउटा क्रूर शासकको रूपमा आउन सक्छु कि भन्ने उहाँको हावभाव, उहाँको गतिविधि र उहाँका अहिलेका अभियानकर्ताहरू उहाँलाई जसले बोक्ने कोसिस गरिरहेका छन् देखावटी रूपमा भए पनि त्यो गतिविधिले चाहिँ एउटा खराब पात्र, एक हिसाबको चाहिँ अब हामीले हिटलरसँग पनि तुलना नगरौँ, एउटा खराब पात्रलाई नेपालको शासक बनाउने र उनी बन्ने अभियानमा देखिन्छन्। म यो ठिक देख्दिनँ। यो प्रसङ्गलाई यही थाती राखेर तपाईँले यी समग्र अहिलेका परिघटनाहरूमा राजा र दरबार हत्याकाण्डलाई बहसको विषय बनाएर जसरी अहिले आइरहेको स्थिति छ, अब यी दलहरूको स्थिति चाहिँ कस्तो हुन्छ ब्रह्माण्डजी, कस्तो देख्नुहुन्छ? यो हदसम्म आइपुगे, यो पापको घैलो फुट्न लागेको हो कि अब साँच्चै एक खालको अर्को परिस्थिति पैदा हुन खोजेको के हो भन्ने अहिले जिज्ञासा छ? होइन, पापको घैलो त अहिले ज्ञानेन्द्रको चर्चा भएको हुनाले नेपाललाई दोहन त अपवाद बाहेकका राजाहरू बाहेक भनौँ, अब पृथ्वीनारायण शाह, महेन्द्र र वीरेन्द्र बाहेकका राजाहरूले त देश र जनता दोहन गरेकै हो, यसमा दुई मत छैन होइन। अब दलहरूले पनि देश र जनता दोहन गरेकै हो। अब यिनीहरूको पापको घैला फुट्ने बेला भयो भन्दा पनि यो नेपाली जनताले यिनीहरूका पापका घैला फुटाउनै पर्छ, फुटाउन सक्नुपर्छ। त्यो नेपाली जनतामा चाहिँ अहिले खोजी भइरहेको यी सबैका पापका घैला फुटाएर एउटा नयाँ नेपालको चाहिँ निर्माण कसरी गर्ने भन्ने बहस उठेको म देख्छु। तर तपाईँको प्रश्नमा मैले यहाँ भित्रबाट भन्दा पनि डरलाग्दो सङ्केत कहाँ देखिरहेको छु भने अब विशेष गरी अहिलेका निर्णायक त दलका नेतृत्वहरू, उनीहरूले वैदेशिक शक्तिसँग जो निरन्तर सम्बन्ध राख्दै आइरहेका छन् र नेपालमाथि चाहिँ हस्तक्षेप गर्नको निमित्त एउटाको प्रभाव बढाउने, अर्कोले हस्तक्षेप गर्ने स्थितिको जो निर्माणकर्ता त दलका नेता नै हुन्, अहिलेका नेतृत्वकर्ताहरू नै हुन्। यसले गर्दाखेरि विदेशीहरूले, वैदेशिक शक्तिले यहाँ उनीहरू अनुकूलका आफ्नोलाई बचाएर, उनीहरू अनुकूलकालाई बचाएर उनीहरू प्रतिकूलताको चाहिँ को छन् तिनीहरूको घैला फुटाउने योजना जो रहेको देखिन्छ। म त्यसमा चाहिँ बढी डरलाग्दो स्थिति देख्छु। यो प्रतिशोधको खेल हुन सक्छ भन्ने तपाईँको एकदम कुरा आयो हो। यो त देखिएकै छ, किन परिघटनाहरूमा, विभिन्न घटनाहरूमा यो देखिएको छ। जस्तो बालकृष्ण खाँड छुटे टोपबहादुरलाई कुहाउने काम भइरहेछ, एउटा प्रतिशोध प्रचण्डको आग्रह त्यहाँ मजाले घामजत्तिकै देखिन्छ। यो सन्दर्भमा नि यो प्रतिशोधको धन्दा जसरी नेपालमा मौलायो राजनीतिका नाउँमा, जुन अपराधको राजनीतिकरण जसरी भयो, त्यो भित्र अहिले एनसेलको चर्चा छ। एनसेलको प्रतिवेदन पनि आयो एक खालको। यसका छानबिनकर्ताहरूले दिएको प्रतिवेदनलाई तपाईँले कसरी लिनुभयो र यो अहिले भ्रष्टाचारबारे प्रचण्डको जुन खालको कुरा निवारण गर्छु भनेर उहाँले जसरी हुँकार गर्नुभयो, अहिले उहाँको अभिगत तपाईँ कस्तो देख्दै हुनुहुन्छ बताइदिनुहोस् न। होइन, प्रथमत एनसेलको चाहिँ यसको सुरुवात त 2058बाटै भएको देखियो होइन। त्यो बेलामा त राज संस्थै थियो, यसमा ज्ञानेन्द्रको भूमिका उनका नातेदारहरूबाट चाहिँ यो जोडिन्छ। यो प्रतिवेदनले अहिले जति प्रतिवेदन बुझाउँदा बाहिर आएको कुराहरू छ,
यो 64 भन्दा अगाडिको चाहिँ रिपोर्ट त्यति आएको छैन। जम्मा 8 करोड इन्भेस्ट भएको, अरू सबै बाहिर किनबेच भएको, कति 15-16 पटक किनबेच भएको भन्ने कुरा पनि छ। 3 खरबभन्दा बढी रकम चाहिँ बाहिरिएको भन्ने समेत कुरा आएको छ। त्यसको चाहिँ सुरुवात कालदेखि नै छानबिन गर्नुपर्छ भन्ने प्रतिवेदनमा आएको कुरा, बाहिर जानकारी आएको छ। यो पनि म अघि तपाईँले भनेकै कुरा, यो पनि म ज्ञानेन्द्रमाथिको दबावको रूपमा देख्छु। यो राज संस्थाको त उहाँ जीवित भएको हुनाले नेपालको फेरि उहाँ पुँजीपति होइन, उहाँ उद्योगीको रूपमा चर्चित हुनुहुन्छ। त्यसकारण ज्ञानेन्द्रमाथि पनि यो तेर्सिन सक्छ एउटा। अर्को, प्रचण्डले चाहिँ यो जुन आफ्नो सत्ता टिकाउनलाई, आफू मुद्दाबाट बच्नलाई गरिरहेका सम्पूर्ण परिपन्थ अनुरूप यो एनसेलको मात्रै पनि भएन नि। अब तपाईँले भनिहाल्नुभयो नक्कली भुटानी शरणार्थीको, अहिले पछिल्लो चरणको चाहिँ चर्चित घटनाक्रमहरू हेर्ने हो भने अब कृष्णबहादुर महरा आफ्नो छोरा र आफू त्यो तनावमा रहेको, छोरा जेल परेपछि चाहिँ पार्टी छोडेको सोच र कुनै पनि पार्टीका गतिविधिमा भाग नलिएको कारण यो प्रचण्डको उनको तिग्डमबाजीको राजनीतिक अभ्यास अहिले भइरहेको हो। म यो भित्र चाहिँ नेपाल सुधार हुने गरेको काहीँ केही योजना बनेको देख्दिनँ। त्यो के हो त? त्यो प्रचण्डजीले नेपालको श्वेतपत्र पनि जारी गर्नुहुन्न। यो सत्ता टिकाउने अन्तर्गत नै अब कोसँग उहाँले चाहिँ बढी निकटता भएर सत्ता चलाउने भन्दा उहाँको प्रष्ट लाइन भनेको कम्फर्टेबलै बुझिन्छ, त्यो भनेको इन्डो वेस्टर्नै बुझिन्छ। चीन हस्तक्षेपकारी तरिकाले आएको छ, अब त्यसलाई कसरी रोक्ने प्रचण्डको के छ योजना मलाई थाहा भएन। यति भन्दै अघि मैले भनेको कुराले फेरि अलिकति यहाँ जोडेँ। यो आफ्नो प्रतिकूलकोलाई सिद्ध्याउने नाममा नेपालमा सदाको लागि जो नियन्त्रित अस्थिरताको माध्यम हाम्रो पार्टी नेपालले त एउटा निर्णय नै गरेको र त्यसलाई चिर्नुपर्छ भनेको के हो भने मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्ड, त्यो मार्फत वीरेन्द्रको वंशनाश लगायत 2072 असोज 3 को संविधानै नेपाललाई शक्ति केन्द्रहरूले सदाको लागि नियन्त्रित अस्थिरतामा राखिराख्नको निमित्त बनाएको संरचना त्यो हत्याकाण्ड त्यहाँ जोडिन्छ भन्ने हो होइन। हामीले त्यो भनिरहेका छौँ। त्यसलाई चिर्नको निमित्त र त्यही नचिरिकन चाहिँ यो देश र जनताको मुक्ति हुँदैन भन्ने हिसाबले त हाम्रो पार्टी नेपाल आफू जन्मेको अहिले अभियान त्यही अनुसार गरिरहेको हो। मूलत सङ्केत मैले नराम्रो चाहिँ प्रचण्डको कारण भन्छु म। केपी ओली त्यसपछि होला, अहिले सत्ताको नेतृत्व प्रचण्डले गर्नुभएको हुनाले नेपाललाई सदाको लागि चाहिँ साम्प्रदायिक दङ्गामा यो दक्षिणबाट अहिले जो नेपालमा अभ्यास भइरहेको कोसिस के देखिन्छ भने संविधान जारी गराइसकेपछि यो साम्प्रदायिक दङ्गाको बीजारोपण गरिदिने, जातीय द्वन्द्वको बीजारोपण गरिदिने र यो संविधानलाई संशोधन गर्नेतर्फ कसैले पनि ध्यान नदिने गर्दा प्रचण्डको सबभन्दा डरलाग्दो खेल त्यो किन उहाँले त्यो गरिरहनु भएको छ? त्यो आफू बच्ने नाममा आफ्ना चाहिँ उनलाई यहाँसम्म पुर्याउने अरू अब उहाँ अनुकूलका नेताहरूलाई बचाउने नाममा चाहिँ देशलाई सदाको लागि उस्तै पर्यो भने विघटनसम्मको अवस्थामा पुर्याउनलाई प्रचण्डले भूमिका खेलिरहनु भएको चाहिँ देखिन्छ। त्यो सबभन्दा बढी डरलाग्दो पाटो चाहिँ म त्यो देख्छु। यो एनसेल मात्रै होइन, अरू मात्रै होइन। तपाईँले थुप्रै यो भन्नुभयो। वास्तवमा अहिले धेरै किसिमका सङ्गीन प्रश्नहरू प्रचण्डमाथि उठेका छन्, तर त्यति प्रश्न उठ्दै पनि प्रचण्डमाथि यति धेरै प्रश्न हुँदै पनि यो गठबन्धनभित्र चाहिँ बडो मिल्ती देखिन्छ। के उद्देश्य सबैको एउटै हो भनेर बुझ्ने कि होइन अब प्रचण्डको यो स्वर्गमा चाहिँ आगो लाग्छ भनेर बुझ्ने कि गठबन्धन तोडिन्छ अर्को किसिमको समीकरण बन्छ भन्ने बुझ्ने कि यो अब ठुलो हेरेरै बस्छन् र सबै यसैमा प्रचण्डकै योजनामा, विदेशीकै योजनामा, इन्डो पश्चिमा शक्तिहरूकै योजनामा सबै सती जान्छन् भनेर बुझ्ने के हो त अहिलेको परिस्थिति ब्रह्माण्ड? होइन, अब इन्डो अमेरिकाकै लाइनबाट अगाडि बढ्छन् त्यतै सती जान बाध्यकारी हुन्छन् भन्ने भन्दा पनि अहिले काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ म सर्प बिच्छी र भ्यागुतासँग तुलना गरेको छु। यो तिनटामा रोटेसन हुन्छ। अब यिनीहरूको साझा स्वार्थ भनेको सत्तामा पुग्ने, यिनीहरूको साझा स्वार्थ चाहिँ त्यहाँ मिल्छ। तर त्यति हुँदै पनि यिनीहरू माथि टाउकेले मात्रै निर्णय गरेर त हुँदैन। यिनीहरूका पछाडि त छाउरा छाउरीहरू छन्। मैले भाषा चाहिँ अलिक प्रयोग गरेर मिल्थ्यो कि मिल्दैन, छाउरा छाउरीको भाषा प्रयोग गरेँ है, किनभने उनीहरू मानवीय कर्ममा नभएको हुनाले, देश र जनताको पक्षमा उनीहरू नबोलेको हुनाले मैले छाउरा छाउरीको भाषा प्रयोग गरेको। त्यो छाउरा छाउरीहरूलाई पनि स्थान दिनुपर्ने भएको हुनाले उनीहरूले सत्ता निर्माण गरिरहनु पर्यो।
त्यो सत्ता निर्माण गर्नलाई मानौँ यी तीनटा शक्तिमा एउटा साह्रै बाइस हुने भयो भने, जस्तो कोशी प्रदेशमै हेर्नु न, अब यसलाई भनिन्छ अब इन्डियाले रहेको डिजाइन अनुसार चाहिँ त्यहाँ अगाडि लिएर आइयो। अब सिटौलालाई जिताउनु पर्ने कारण एमालेलाई पनि सिट दिनुपर्ने भयो भनेको वैदेशिक शक्तिको योजना पनि छ। यिनीहरूको साझा स्वार्थ भनेको चाहिँ प्रचण्ड अब सिद्ध्याउने भन्दा पनि प्रचण्डलाई सिद्ध्याएर पनि सकिँदैन, यो सदाको लागि अस्थिर रहन्छ। यी तीनटै सत्ता भागबण्डाका चाहिँ साझेदारहरू हुन्। उही तल माथि अब कहिले को प्रधानमन्त्री हुने, कहिले को, योभन्दा पहिला त अब कस्ता कस्ता अभ्यासहरू भए त चुनाव हारेका मान्छेलाई प्रधानमन्त्री बनाएको भनेको त सत्ताको त स्वार्थ नै देखियो। समग्रमा समीकरण बदले पनि समीकरण यथावत रहे पनि गर्ने कुरा एउटै भएको हुनाले, परिणाम एउटै आउने भएको हुनाले यसमा केही फरक छैन, फरक पर्दैन। यसको लागि चाहिँ अब दक्षिणको स्वार्थ पनि नेपालमा मिल्छ, इन्डो अमेरिकाको स्वार्थ पनि नेपालमा मिल्छ। ठिक छ, तपाईँलाई यहीँ रोकेर नि यी स्वार्थहरू र यी गतिविधि विरुद्ध चीन एग्रेसिभ ढङ्गले आइराखेको छ, त्यसलाई रोक्ने विधि प्रचण्डसँग के छ मलाई थाहा छैन, तर चीन चाहिँ अगाडि बढो भन्ने जुन तपाईँको कुरा छ नि, नेपालमा यस्तो कुरा धेरै भयो, तर चीन अगाडि बढेको इतिहास आजसम्म देखिएन। ऊ त सधैँ रमिते मात्रै भएर गरिखाएको, आफूलाई धानेको देखिन्छ नेपालमा, मुस्किलले आफूलाई धानेको देखिन्छ चीनले के अहिलेसम्मको भूमिका हेर्दा। किन दरबार हत्याकाण्डमा ऊ रमिते नै हो, मदन भण्डारीको हत्यामा पनि ऊ रमिते नै हो, नेपालमा गणतन्त्र घोषणा हुँदा पनि ऊ रमिते नै हो, सङ्घीयता घोषणा हुँदा पनि ऊ रमिते नै हो। नेपालमा जे जति बबन्डरहरू भए गृहयुद्धदेखि आजसम्म, यसमा त चीन त बडा आनन्दको रमिते बाहेकको उसको अर्को उल्लेख्य भूमिका त नेपालमा देखिँदैन, अहिलेसम्म देखिँदैन। तपाईँले कसरी चीन एग्रेसिभ आयो अब रोक्नै नसक्ने स्थिति छ भन्ने कोणबाट भन्नुभयो, यो अलिकति प्रश्न पारिदिनुहोस् न। बाहिर हेर्दा त चीन त विगतदेखि आजसम्म बडा आनन्दको छिमेकी रमिते, छिमेकी अरूलाई नचलाउने पनि नछुट्याउने पनि हेर्ने पर बसेर त्यस्तो रमिते यसमा को रूपमा देखा परेको छ अहिलेसम्म नेपालमा। यसमा दर्शकहरू नझिकिनु होला, मैले देखेको कुरा भन्न सक्ने भन्न मिल्नेसम्मको कुरा म भनिदिन्छु है, साङ्केतिक रूपमा अझै प्रष्टै भनिदिनुहोस्, भनिदिने कुरा कहाँ छ त चीन यहाँ एग्रेसिभ भन्ने कुरा मैले तपाईँलाई अलिकति ल रुसमा म किटानका साथ भनिदिन्छु। एउटा पैसा तिरेर जाने जसको चाहिँ अहिले 10-11 जनाको मात्रै मृत्युको कुरा आएछ, युद्धमा त मान्छे मर्ने स्वाभाविक भइहाल्यो, तर रुसमा 10,000 भन्दा बढीको सङ्ख्यामा नेपालीहरू सेनामा भर्ना भएको कुरा छ। यो अब राज्यले खोज्नु पर्यो, यदि त्यो होइन भने जिम्मेवार म बन्छु, राज्यले मलाई बोलाओस्, चाहे सुरक्षा निकायले बोलाओस्, त्यसको आधिकारिक जिम्मेवारी म हुन्छु, खोजियोस्। यो पैसा तिरेर एजेन्ट मार्फत जाने एउटा हो, त्यही शक्तिभित्र पनि, तर प्लानमा कसले पठाइरहेको छ एउटा सङ्केत। अर्को तपाईँले चीनको कुरा जोड्नु भएको छ, म त्यताबाट जोडेर ल्याउँछु है, दर्शकहरूले बुझ्नुहुन्छ। केही दिन अगाडि मात्रै यहीँ 3 कुनेमा चिनिया कम्पनी, निर्माण कम्पनी, उसको प्रोजेक्ट स्थल, उसले कार्य गर्ने ठाउँ कहाँ, रुस भने। उसले कुनै एउटा मेन पावर मार्फत 10,000 जनाभन्दा बढी त लाइन लगाएर चाहिँ इन्टरभ्यू लियो चिनिया कम्पनीले। त्यो चिनियाहरूले मेन पावर मार्फत जो मान्छे लग्यो, त्यो त रुसको लागि लिएर गएको, उसले भन्ने त त्यही हो। त्यहाँ जाँच को पास हुने त भन्दा पाखुरा छाम्ने अनि 5 किलो इँटा बोकाएर चाहिँ 10 मिटर दौडाउने, यो कुन प्रकृतिको जाँच थियो, यसले के जनाउँछ त भन्दा, अनि उमेर समूह 25 देखि 40 वर्षको, यो खुला देखिएको। मिडियाले एक दिन न्युज केही मिडियाले लेखे, अरू त्यो भोलिपल्ट त्यसपछि लेखेनन्। भन्नुको अर्थ के हो भने यो चीन र रुस दुवै ठाउँमा सेनालाई तालिम कुन उद्देश्यले कसले दिएको देखिन्छ। र अर्को अहिलेको परराष्ट्र मन्त्रीले रुसलाई लेखेको पत्र हेर्नुहोस्, रुसमा जो सेनाहरूमा भर्ना भए उनीहरूको अब लास्ट समेत नेपाल ल्याउने अवस्था नभइसकेपछि परराष्ट्र मन्त्रीले रुसी दूतावासमा लेखेको पत्र पुरै तालिम नगराइकन फिल्डमा नखटाउनलाई भनेर पत्र लेखेको आयो। यो भनेको के हो? तपाईँले हास्यको कुरा गरिरहनु भएको छ है, मैले चीनसँग जोड्दैछु यो कुरा।
अहिले हाम्रो नेपालबाट बेलायत र भारतमा बाहेक, भारतमा नै अहिले अग्निपथ आएपछि बन्द भएको छ गोर्खा रेजिमेन्टहरू। औपचारिक रूपमा सेनामा भर्ना हुन जाने त्यो दुईटा देश बाहेक अरू कुनै देशसँग सम्झौता छैन नि। देशले असंलग्नताको नीति लिइरहेको छ अहिलेसम्म। तर नेपाली सेनाहरू कहाँ कहाँ छन् त? अमेरिकामा त ईश्वर पोखरेलको छोराको ड्रेस समेत एकपल्ट फुटे भएर आएको थियो। अग्नि खरेलका पनि त्यहाँ छोरा सेनामा छन् भन्ने छ, पाइन्छ त्यो। जर्मनमा कति छन्? जर्मनमा, फ्रान्समा कति छन्? अझ बढी फ्रान्समा पनि छन्, रुसमा छन्, चीनमा नहोला। अब मैले छन् त भन्न मिलेन, यो त राज्यको काम हो। मैले थाहा पाएको कुरा भनिदिएको, सरकारले खोज्नुपर्छ भनेर भनिदिएको। रुसको चाहिँ सेनाकै कुरा सरकारले समेत गरेको हुनाले सङ्ख्या 10,000 एबोभ अहिले भइसक्यो होला, बढी भइसक्यो होला भनेको। अब नेपालमा चीनको हस्तक्षेप नेपालमा कहाँसम्म हुनसक्छ? म यहाँसम्म आउँदै अब दक्षिणसम्म पुग्छु है, मोदीको चुनावसम्म पुग्छु, बिजेपीको उदयसम्म। अब यो जेलेन्स्की पार्टीको नेपालमा उदय भइसकेपछि प्लेन दुर्घटना, प्रेम आचार्यलाई बानेश्वरमा यिनीहरूले मारे। त्यो मार्ने तालिम कसले दिएको थियो? ल, म प्रेम आचार्यले आत्मदाह गरेँ भन्दै भन्दैन, ल मेरो डाउट। जसरी नेपाली जनताले धरोहर हत्याकाण्डमाथि ज्ञानेन्द्रमाथि शङ्का गरे, मेरो मन नेपाली नागरिक हो, पार्टीको अध्यक्ष सँगसँगै प्रेम आचार्यलाई आत्मदाह गर्नको निमित्त तिमी मर्दैनौ, आत्मदाह गर भनेर तालिम दिने मान्छे कोही थियो कि? कोही थियो कि? पोखरामा प्लेन दुर्घटना गराइसकेपछि जेलेन्स्की पार्टीको त त्यो सभापतिको त हरिबिजोग भयो। अहिले दुनियाँ ठगेको कुरा, यो जान्नेलाई छान्ने भन्ने कुरा। अब के हो त यो, धेरै बिचरा नभनौँ। घटनाक्रम हेर्नुहोस्, अब म तपाईँलाई सिरियल्ली बताइदिन्छु। त्यो जेलेन्स्की पार्टीका सभापति चीनले बनाएको प्रोजेक्ट हेर्नलाई गए होइन, चितवनदेखि कहाँसम्म सडक निर्माण गए। त्यसमा त प्रश्नै आयो, त्यो प्लेन दुर्घटनै थियो त, जसपछि चिनिया प्रहरीहरू ल पोखरामा अहिले कसको कन्ट्रोलमा होला? मलाई लाग्छ नेपालको सुरक्षा निकायसँग नभएको ट्र्याकिङ, फोन ट्र्याकिङ, त्यो सिस्टम, एकजना मान्छेको ट्र्याकिङ चिनिया सुरक्षासँग होला, हुनुपर्छ। किनभने तिब्बत मुभमेन्टमा लागेकाहरूको त एक नेपाल प्रहरीसँग हुँदैन। उसले चाहिँ फोन ट्र्याकिङको लागि एउटा टेलिकमसँग लिनको निमित्त अदालतको स्वीकृति लिनुपर्छ। अहिले टेरामक्सको कुराहरू दुनियाँ आएका छन्, यी के जोडिन्छ थाहा छैन। मलाई लाग्छ पोखरासम्म चिनिया सेना पनि होइन, चिनिया जनमुक्ति सेनाको त आफ्नो उसको सुरक्षा संयन्त्र होला। पछि ड्रागन बोट कम्पिटिसनको नाममा, नत्र यी दुनियाँ नाटक किन हुन्थ्यो? एयरपोर्टमा चाहिँ चिनिया पर्यटक आउँदा चाहिँ फुलमालाले चाहिँ पञ्चेबाजाले स्वागत गर्नुपर्ने लाखौँ लाख पर्यटक आएका छैनन्। ती सीमितलाई चाहिँ पञ्चेबाजा र फुलमालाको अर्थ के हो? पोखरामा ड्रागन बोट कम्पिटिसन, पछि म्याराथन दौड, यसले के सङ्केत गर्छ? काठमाडौँको सेक्युरिटी। ल यो आम दर्शकहरूले बुझ्नु होला है, म खुला भन्दा भन्दै मैले खुलै भनेको। तपाईँहरू अहिले काठमाडौँमा ब्याङ्क ह्याक गर्नुहोस् त, एटिएम ह्याक गर्नुहोस् त। 2 वर्ष पहिला चिनियाहरूले ह्याक गरे होइन के होइन? सयौँको सङ्ख्यामा चिनियाहरू पक्रेका होइन। अनि एटिएम ह्याक गरेर पैसा निकाल्ने मान्छेलाई सजाय दिएको हाम्रो काठमाडौँ जिल्ला अदालतले कति पैसा? 1000 रुपियाँमा उनीहरूलाई चाहिँ छोडिदिए होइन? के हो के भा? तपाईँ भन्नुहुन्छ हस्यप। हस्यप भनेको सिधा सिधा त्यहाँको जनमुक्ति सेनाले यहाँ परेड खेल्ने आजको युग हो जस्तो मलाई लाग्दैन। यद्यपि चीनको साइलेन्ट डिप्लोमेसी छ, तर साइलेन्ट डिप्लोमेसी त उसको डिप्लोमेसी हो। अनि यहाँ चिनिया राजदूत सडक निरीक्षणमा जाने, चिनिया राजदूत खुल्लमखुल्लाले नेताहरूको घर घरमा भेट्ने, नेपालको कैयौँ सांसदहरूलाई प्याकेजमा, यो त सांसदहरूको त देखिने गरी भित्र चाहिँ यहाँ कैयौँ मान्छेहरूलाई चाहिँ चीन भ्रमण लिएर गएर के गरिरहेको छ भन्दा चीनको सूचना बाहिर कसले लेख्न सक्दैन। कान्तिपुरको पत्रकार जस्तो चाहिँ कसलाई बन्न मन होला र? बल्खुमा चाहिँ बर्खारे, बल्खुमा एउटा चप्पल अनि लास चाहिँ कता दक्षिणकालीको खोलामा भेट्ने गरेको स्थिति, हेटौँडा मुनि यो बनाउने स्थिति कसले कल्पना गर्छ र? त्यही भएर यताको हस्यपको कुरा लेख्दैनन्। अब मैले जानकारी पाएअनुसार, मेरो राजनीतिक अनुमान है यो,
के हो भने हस्तक्षेप कहाँसम्म पुग्यो तपाईँकै प्रश्नमा छु है, म आउट भएको छैन। यो तयारी अघि सेनाको तयारी के को लागि हुँदैछ, प्रचण्डले म भीषण आन्दोलन गर्छु भनेर सत्तामा बस्दा बस्दै किन बोले भन्ने कुरा पनि यहाँ जोडिन्छ। यसको प्रश्न हो कतै प्रचण्डको विशेष योजनामा ती नेपालमा कथित हमास जस्तै शक्ति निर्माण गर्नलाई प्रचण्डले योजना बनाइरहेको हो कि भन्ने पनि छ एउटा। सँगै अब अर्को यहाँ नेपालभित्र भूमिगत सैनिक तालिम दिइरहेको कुरा त अब सुरक्षा निकायलाई थाहा छ, अब त्यो के गर्छन् मलाई थाहा छैन। मलाई डरलाग्दो कहाँ हो भने अघि भने नेपाललाई सदाको लागि अस्थिरता राख्ने त दक्षिणको योजना भयो होइन। भारतमा बिजेपीले जित्ने सम्भावना प्रबल देखिन्छ अहिलेसम्म। यद्यपि के हुन्छ त चुनावको कुरा भन्न सकिन्न। अब मोदीले अगाडि चाल्नुभएको जुन अहिले अयोध्यामा राम मन्दिरको उद्घाटनसम्मको कुरा हेर्ने हो भने मोदी नै अब प्रधानमन्त्री हो। अब तपाईँले हास्य कुराकानी गर्दा अब मोदीको विजयपछि भनेको बिजेपीको विजयपछि मोदी प्रधानमन्त्री भइसक्नु भएपछि फेरि पनि पहिलाको जस्तै भारतले अमेरिकासँग सहकार्य गरिरह्यो भने अनि तपाईँको एन्सर बल्ल फिल्डमा त्यो बेला देखिन्छ। यहाँ युक्रेन यसको एक्ज्याक्ट फिल्डमा देखिने त्यो बेलामा फेरि पनि यसलाई मैले दोहोऱ्याएँ। रुसमा त्यत्रा सेना, चिनिया एउटा प्राइभेट निर्माण कम्पनीले कान्तिपुर बिल्डिङ अगाडि 3 कुनेमा 10,000लाई लाइन लगाएर इन्टरभ्यूको कुरा। यता मोदीको जितपछि पनि बिजेपीको जितपछि पनि मोदी भारतको शक्तिशाली प्रधानमन्त्री तेस्रो कालको लागि बनिसकेपछि पनि अमेरिकासँग टाइअप गरेर अहिले विश्वयुद्धको चर्चा चलिरहँदा मध्यपूर्वमा तनाव बढिरहँदाखेरि त्यस अवस्थामा भारतले नेपालको विषयमा र चीनको विषयमा विशेष ध्यान दिएर नीति बनाएन र अमेरिकासँग चाहिँ टाइअप गर्यो भनेदेखि अनि तपाईँको एक्ज्याक्ट एन्सर चाहिँ फिल्डमा त्यो देखिन्छ। म ग्यारेन्टीका साथ भन्छु नेपाल अहिले पूर्णतया चीनको कब्जामा छ। अमेरिकाको यहाँ चीनको पनि हलिँदैन, चीनको पनि हले। अमेरिकाले के गरेछ अहिले, के गर्न सकेको छ अहिले? उसले अलिकति कोसिस गरेको नेपाललाई चाहिँ साँच्चै प्रजातान्त्रिक अभ्यासमा जाओस् भनेर, आर्थिक रूपमा विकास होस् भनेर एमसिसी दियो। एमसिसीको चाहिँ ठेक्का समेत लाग्दैन अहिले, एउटा भएको नि क्यान्सल भयो। अनि अमेरिकी पर्यटकहरू चाहिँ उहाँ मुस्ताङ घुम्न जाँदा त्यो त नेपालको पैसा हो। अनि पर्यटक घुमेकै आधारमा अमेरिका हस्तक्षेप भन्ने हो भने अर्को कुरा। अमेरिकाले अहिले के गरेको छ यहाँ धर्म परिवर्तनको हेर्नुहोस् त। हाम्रो वास्तवमा यहाँको मौलिक धर्म संस्कार संस्कृतिको विरुद्ध जय श्रीराम भनेर चाहिँ हाम्रो लागि श्रीराम ठुलो कि शिव ठुलो? हाम्रो आफ्नो धर्म प्रचार छैन। तराई बेल्टमा हेर्नुहोस् त भनेको अमेरिका अहिले नेपालमा एक हिसाबले निरीह एउटा। अर्को हामी नेपाली जनताको पनि अब नयाँ चेतना जाग्न सुरुवात हुनुपर्छ। यो भनेको नेपाल चीन विरुद्ध लाग्नुपर्छ, भारत विरुद्ध लाग्नुपर्छ भन्ने होइन। नेपालमा आफ्नो स्वार्थ अर्थात् नेपालको राष्ट्रिय नीति क्लियर हुने गरेको सत्ता निर्माण हुनु पर्यो, देशभक्तहरूको सत्ता निर्माण हुनु पर्यो। नेपालबाट चीन विरुद्ध हुने गतिविधि पनि गर्न नदिने त्यो शक्ति निर्माण हुनु पर्यो, त्यस्तो सत्ता निर्माण हुनु पर्यो। भारत विरुद्ध पनि नहुने र भारतलाई हामीले चाहिँ कन्भिन्स गराउन सक्नु पर्यो कि चीनले नेपालमा सहयोग गरे पनि तिम्रा विरुद्ध चाहिँ हामी हुन दिन्नौँ भन्ने कन्भिन्स भारतलाई गराउन सक्नु पर्यो, अमेरिकालाई पनि त्यसरी गराउन सक्नु पर्यो। होइन भने चाहिँ तपाईँको एक्ज्याक्ट एन्सर चीनको हस्तक्षेप कति हो? यहाँ केही मदन भण्डारीमा नि केही भएन, दरबारमा नि केही भएन, अब के गर्ला भन्यो भने अनि रातारात सिक्किम विलय भएको जस्तो अवस्था, त्यो नेपाली जनताको ठुलो रगत बग्ने अवस्था, युक्रेन एकैचोटि चाहिँ कुन स्तरमा पुग्यो भन्ने अवस्था। अब बिजेपीको चुनावको नतिजाको परिणामपछि देखा पर्छ है, म त्यता देख्छु। अब हाम्रो लागि चाहिँ हामीले चीन मित्र शक्ति मानिरहँदाखेरि चाहिँ भारत र चीन अब हाम्रो त त्यो कामना मात्रै हो। नेपाललाई अब राजनीतिक भाषामा हामीले 2+1 भन्छौँ। प्रचण्डजीले भन्नुभएको कुरा पनि हो 3 in 1। भारत र चीन नेपालमा हस्तक्षेप नगर्ने गरी, नेपाल एउटा साह्रै गरिब राष्ट्र हो, यसले सदाको लागि हामी चाहिँ उँधो विश्व शक्तिलाई नेपालबाट चाहिँ धक्का हुने भएको हुनाले नेपाललाई साँच्चै देशभक्तहरूको सत्ता बनाउन हामीले सहयोग गर्नुपर्छ भनेर हस्तक्षेपकारी भूमिकामा नआइकन चाहिँ नेपाल विकासमा स्वतन्त्र भएर उनीहरू दुईटै राष्ट्रले सहयोग गर्ने गरी नेपाललाई अगाडि बढाउने हो भने नेपालको लागि चाहिँ भाग्य हो। यसको लागि चाहिँ चीन र भारतको निमित्त हाम्रो चाहिँ शुभकामना। नेपाललाई हस्तक्षेपकारी भूमिकाबाट तपाईँहरू नआइदिनुहोस्, सहयोग गर्ने तरिकाले आइदिनुहोस् भन्ने कुरा हो। अब यो अवस्था बन्छ कि बन्दैन, अब भारतमा आगामी
सत्ताले नीति के लिन्छ त्यो थाहा छैन। अमेरिकासँग चाहिँ भारत टाइअप भयो भने नेपालको दुर्भाग्य। ब्रह्मजी यो बडा क्षेत्रीय अवस्था, राजनीतिको अहिलेको क्षेत्रीय अवस्था र नेपालको संवेदनशीलता तपाईँले दुईटै कुरा राख्नुभयो। चीनको अहिलेको पोजिसनलाई पनि तपाईँले धेरै कोणबाट, अब यस्तो अवस्थाभित्र निकास निकाल्ने कुरा चाहिँ यी दलहरू र यी नेताहरूबाट सम्भव छैन। अब प्रचण्डलाई देशभक्त मान्न नेपाली जनता तयार छ जस्तो मलाई लाग्दैन। शेरबहादुर देउवा, केपी ओलीबाट यो देशले अब राष्ट्रियताको निकास पाउँछ भन्ने कुरा पनि अब मान्छेले कल्पना गर्दैनन् होला सायद। त यस्तो अवस्थामा साना दलहरू आफ्नै दुखेसोमा व्यस्त भएको देखिन्छ, जो आफूलाई देशभक्त भन्छन्। राजाप्रतिको दृष्टिकोण त्यस्तै छ। चौतर्फी प्रहारले राजालाई पनि चाहिँ प्रश्न र प्रहार एकैचोटि चाहिँ देखा परेको स्थिति छ। त यस्तो बेला निकासको यात्रा कसरी तय गर्न सक्छ नेपालले? चौतर्फी अविश्वास र निराशाभित्रको सम्भावना के हो? तपाईहरूले गरिराखेको प्रयत्न के हो, बताउनुहोस् न। अब म हेर्नुहोस्, टेलिभिजनमा अहिले हाम्रो पार्टी नेपालले गरिएको, हाम्रो पार्टीको प्रचार प्रसार भन्दा पनि अब हामी त जनतासँग सहकार्य गर्ने कार्यक्रम बनाएछौँ। केही समय पहिला मध्यपश्चिमाञ्चल, पश्चिमाञ्चल हामीले कर्णाली क्षेत्रमै गएर पार्टी घोषणा गरेर आएपछि म भर्खर पूर्वको 4वटा जिल्ला सुनसरी, मोरङ, झापा, इलामसम्म घुमेर पनि आएँ, सङ्गठन निर्माण गरेर आएँ। यो हाम्रो बारेमा म कम भन्छु, किन हामी साँच्चै यो देशको विकृति रूपान्तरण गर्न आएको है। यो फिल्डले बताउने कुरा हो, नेपाली जनताले माग गर्ने कुरा हो। अब तपाईँले भन्नुभएको यो सुधारको बाटो के गरी हुन सक्ला भन्दा मेरो चाहिँ नेपाली जनतालाई अनुरोध के हो भने, जे भए पनि 2004 साल 2006 सालमा पार्टी खुलेर आएको र माओवादीले यो जनविद्रोह उठाएर आएको हुनाले यी पार्टीलाई अझै पनि जिम्मेवार बनाउनलाई नेपाली जनताले भूमिका खेल्नुपर्छ, उनीहरूलाई जिम्मेवार बनाउनुपर्छ। अब चाहिँ अन्तिम पटक नेपाली जनताले यी दलका प्रमुख नेताहरूलाई चाहिँ जिम्मेवार बनाउने गरेको भूमिका खेल्नुपर्छ पहिलो। अब अर्को यो भूमिका खेल्नुपर्छ, यो दलहरूले मान्छन् कि मान्दैनन् भन्दा मानेनन् भनेदेखि चाहिँ नेपाली जनताले त विद्रोह गर्नुको विकल्प छैन। यी दलका यी नेताहरूका विरुद्ध विद्रोह भनेको चाहिँ श्रीलङ्कन मोडलै हो, उचित मोडल अहिलेसम्म देखिएको। अब उनीहरूलाई मारिदिने कुरा पनि आउँदैन हैन। एउटा त्यो सँगै मैले अर्को विकल्प, उचित विकल्प देखेको हेर्नुहोस्। हामीले पटक पटक नेपालको सुरक्षा निकाय उनीहरूप्रति भरोसा राखिरहेका छौँ। अहिले सुरक्षा निकायको बुझाइ हामीले के पाएका छौँ भने, सुरक्षा निकायले ओभरटेक त गर्न सक्छ झन्डै झन्डै। अब 2017 पौष 1 भनौँ न, अब 61 माघ 19 यो गलत पात्रको उदाहरण किन दिनु। 2017 पौष 1 को स्थिति विकास गर्न सक्छ, तर त्यो स्थिति विकासपछि छिमेक राष्ट्रहरूले चाहिँ अवरोध गर्छन्, सहयोग गर्दैनन् भन्ने जस्तो भनाइ सुरक्षा निकायको बुझिन्छ। त्यो कति सत्य हो त? त्यो सुरक्षा निकायले बोल्ने कुरा त मिलेन। हामीले यहाँबाट बाहिरबाट हेर्दाखेरि हाम्रो नयाँ पार्टीले अभ्यास गरिरहँदा ठ्याक्कै तपाईँले भनेको नि जनताकै प्रतिनिधि कुरा आउने हो, मिडियाकर्मीले त झन् डाइरेक्ट आउँछ, हामी फिल्डमै गएर भन्दाखेरि पनि अधिकांशले यो 2007 सालदेखिको विकृत राजनीतिलाई एकपल्ट चाहिँ चेन ब्रेक, अर्थात् प्रचण्डको भाषामा के निरन्तरतामा क्रमभङ्गता गर्नको निमित्त सेना मुभ हुनुपर्छ भन्ने छ। मुभ हुनुपर्छको अर्थ नेपाली जनताले, अब हामीले अभियानको क्रममा, यो दौडानको क्रममा भेटेको 99% जनताले दलहरूको सट्टा सेनालाई साथ दिन्छन्। सेनाले त्यस अवस्थामा छिमेक राष्ट्रको पनि साथ पाउँछ जनताले साथ दिएपछि। र चीनको डिप्लोमेसी हेर्दा चीनले स्वतः सहयोग गर्ने देखिन्छ। भारतले पनि अब मोदीको जो स्ट्राटेजी देखिन्छ, नेपाली जनताको साथ र समर्थनलाई उसले विश्वास नगर्ने कुरा आउँदैन, साथ दिनै पर्ने हुन्छ। यो अर्को विकल्प। अब तर अब सुरक्षा निकायले के गर्छ, नेपाली सेनाले के गर्छ त थाहा छैन। नेपाली जनताले अघि विकल्प भनिरहँदा एउटा दलका नेताहरूलाई सुधार गर्ने,
त्यो भनेको संविधान संशोधनदेखि लिएर जनतामा गएर चाहिँ के सुधार गर्नुपर्ने राय लिनु पर्यो। त्यो दलका नेताले गरेनन् भने नेपाली जनताले विद्रोहको आकार स्वरूप नेपाली सेनाको ब्यारेक घेर्न नेपाली जनता जानुपर्छ। यो उचित निकास हो। अब योभन्दा पनि बेटर अब नगर्ने जस्तो धेरै हामीले पनि 2076 सालदेखि कोसिस गरेको, आज 5 वर्ष भइसक्यो। अब हाम्रो त आग्रह मात्रै हो, मैले हाम्रो बारेमा नभनेको त्यही हो, आग्रह मात्रै हो। सहज उत्तम अब प्रचण्डले पनि टिआरसी विधेयकको डर लिने, केपी ओलीले अब योभन्दा नेता वैदेशिक शक्तिसँग जति बाध्यतावश उहाँहरू चाहिँ सम्झौता गर्न बाध्य हुनु पर्यो, त्यो एउटा छोडिदिएर अब वैदेशिक शक्तिबाट चाहिँ नेपाललाई होइन विदेशीलाई सुम्पेर म सत्तामा बसिरहन्छु भन्ने नियतै त उहाँहरूको होइन होला। त्यो बाध्यात्मक जस्तो बुझ्छौँ। उहाँहरूले चाहिँ पूर्व राजा ज्ञानेन्द्र सहितको सर्वपक्षीय गोलमेज छलफल र त्यो गोलमेज छलफलको एजेन्डा आगामी नेपालको मार्गचित्र बनाएर अब नेपाललाई चाहिँ 10 वर्षमा कस्तो बनाउने, यहाँको गरिबी न्यूनीकरण, शिक्षा र स्वास्थ्यको सुधार, आर्थिक विकासका आधारहरू, प्राकृतिक स्रोत र साधनका उपयोगदेखि लिएर यो जो सरकारमा आयो, एउटाले पोखराको एयरपोर्ट बनाउने नचल्ने गरी, अर्कोले कता बनाउने, अर्कोले कता, यो चाहिँ प्याङ्दुरे तालले योजना बनाउने होइन कि गोलमेज छलफल चाहिँ के को लागि हुनु पर्यो त भन्दा आगामी नेपाल निर्माण गर्ने, आगामी नेपालको संविधानमै नेपालको दीर्घकालीन नीति तय गर्ने गरी त्यसमा सहमति हुने गरी पूर्व राजा ज्ञानेन्द्रलाई समेत दलहरूले बोलाएर नेपालको निकास के त हामी सबैले चाहिँ यत्रो 7 सालदेखिको सङ्घर्षको परिणाम नेपाल यो भयो। अब यहाँ त एक छाक नेपाली जनताले खानको लागि पनि श्रम गर्न विदेश जानुपर्ने बाध्यात्मक अवस्था भयो। यो सकिएन भनेर चाहिँ दलहरूले पहिलो कोसिस गर्नुपर्छ। उनीहरू बहुदलीय प्रजातान्त्रिक मान्यताका दल भएको हुनाले ज्ञानेन्द्रलाई बोलाउनु पर्यो। अब आएनन् भने त्यो ज्ञानेन्द्रको दोष हुन्छ। अब अर्को पाटो चाहिँ मैले धेरैपल्ट मिडियामा बोलेको छु। अब मेरो बोलीको सुनवाई के हुन्छ मलाई थाहा छैन। मिडिया मार्फत मैले तपाईँको टेलिभिजन र ज्योतिजीलाई विशेष धन्यवाद कहाँ दिन्छु भने हाम्रो बोली कम्तीमा चाहिँ आम दर्शकमाझ जनतामाझ त पुर्याइदिनु भएको छ। यो जनताले नि प्रेसर दिनु होला यदि उचित हो भने भन्छु। पूर्व राजा ज्ञानेन्द्रले आफ्नो अभिनन्दन त्यो कार्यक्रम रोकेर उहाँले दलहरूलाई निवेदन गर्नु पर्यो कि यो अस्तिको वीरगञ्जको सम्बोधनको अलि मूर्त रूपसहित सर्वपक्षीय गोलमेज छलफलको लागि आह्वान गर्नु पर्यो र ज्ञानेन्द्रले चाहिँ खुला एउटा प्रज्ञा भवन कमलादी अथवा राष्ट्रिय सभा अथवा खुला मञ्चमै पार्टीहरूलाई औपचारिक निमन्त्रणा गरेर गोलमेज छलफलको आयोजना माग गर्नु पर्यो। ज्ञानेन्द्रले सबै मिल्नुपर्छ, हामी मिलेर मात्रै हुन्छ, कसैलाई बाइपास गरेर हुन्न भनेर त्यो आदर्शको वक्तव्य धेरैपल्ट सुनिसके। जे गल्ती हुनु भइसक्यो। मदन भण्डारी मरि त सके, महेन्द्र बिति त सक्नुभयो, धर्म हत्याकाण्ड घटि त सक्यो। अब बाँकी छ भने नेपाल निर्माण गर्ने योजना बनाउन मात्र बाँकी छ। त्यो नेपाल निर्माण गर्नको निमित्त चाहिँ सर्वपक्षीय गोलमेज छलफलको आयोजना पूर्व राजा ज्ञानेन्द्रबाट चाहिँ सुरुवात गर्दा पनि हुन्छ। त्यो बेलामा दलहरूले मानेनन् भने ज्ञानेन्द्रलाई चाहिँ नेपाली जनताले साथ दिन्छन्। अघि भनेको नेपाली सेनाको हेडक्वार्टर घेर्न जानुपर्ने अवस्था नेपाली जनताले चाहिँ अनुमान गरेको देख्छु मैले, त्यो पाएँ। नेपाली जनता त्यो ज्ञानेन्द्रलाई साथ दिने गरी पनि आउँछन्। त्यो बेलामा दलहरूका अभिगत के हुन्छ भन्ने कुरा दलहरूलाई चेतना होस्। यो सबैभन्दा सरल उचित बाटो चाहिँ म सर्वपक्षीय गोलमेज छलफल यो पार्टीहरूले आयोजना गर्नुपर्छ। उनीहरू प्रजातान्त्रिक सत्तामा भएको हुनाले पूर्व राजा ज्ञानेन्द्र पनि पहिला राष्ट्रप्रमुख भएको हुनाले उहाँले गर्नु पर्यो। दुईटैले जसले गरे पनि भयो। हामीले गरेको कोसिस त भएन, तपाईँलाई थाहै छ। मैले यसो गरेँ त किन भन्नु होइन। त्यसकारण निकास भनेको चाहिँ एउटा दलहरूलाई सच्याउने जनताको आह्वानमा श्रीलङ्कन मोडेलबाट अथवा उहाँहरूलाई सम्झाएर वडा स्तरबाट चाहिँ कार्यकर्ताहरू मार्फत सम्झाउने एउटा विधि। अर्को नेपाली सेनालाई चाहिँ अब अगाडि बढाउने एउटा चेन ब्रेक गर्न लाउने। अर्को सर्वपक्षीय गोलमेज छलफलको आयोजना दरबारबाट पनि के अरे पूर्व राजा ज्ञानेन्द्रले गरे पनि भयो, दलहरूले गरे पनि भयो। नैतिक हिसाबले चाहिँ दलहरूले गर्नुपर्छ। यो निकास नै अबको उचित बाटो हो। यसले नै पहिलाका घटनाक्रमहरूलाई चाहिँ हामीले चाहिँ यो ठ्याक्कै अहिले टिआरसी विधेयककै कुरा जोडिन्छ नि। यो अन्तर्राष्ट्रिय कानुनी मान्यता एकातिर भए पनि गल्ती भयो भनेर त्यसलाई चाहिँ रेकर्ड गर्ने हो।
यो भनेको 2017 पौष 1 पनि गल्ती भयो भन्न सकियो हैन, 2058 जेठ 19 पनि गल्ती भयो भन्न सकियो, 2059 असोज 18 नि गल्ती भयो भन्न सकियो, 2061 माघ 19 पनि गल्ती भयो भन्न सकियो। त रेकर्ड रहने हो, यो गल्ती भयो। अब चाहिँ नेपाल निर्माण गर्ने शर्तमा पूर्व राजा ज्ञानेन्द्र, हामी सबै नेपालबाट चाहिँ जो देशभक्त शक्ति भनिरहेका छौँ, अब साना पार्टीहरूको ठिक छ, त्यो बेलामा जे होस् होस्, होइन भने अब देश वैदेशिक शक्तिले नै अब आफू अनुकूलकोलाई बचाएर आफ्नो चाहिँ प्रतिकूलको हो त्यो सिद्धिने योजना भनेको चाहिँ देश युक्रेन हुने अवस्था हो। यो अवस्था हामी देशभक्त नेपालीहरूले देख्न नपरोस्, यसलाई रोक्नुपर्छ भन्ने चाहिँ देखिन्छ ज्योतिजी। हस् ब्रह्मण्डजी, समस्या, चुनौती र सम्भावना र अहिलेको अवस्था समग्र कुरालाई केन्द्रित गरेर कुराकानी गर्ने समय प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, हाम्रो पार्टी नेपालको तर्फबाट विचार व्यक्त गर्ने समय यहाँले चाहिँ छुट्याइदिनु भयो। हामी नयाँ पार्टी छ, मैले पार्टीको प्रचार प्रसार मिडियामा धेरै गर्दिनँ, त्यो जनतामा जानुपर्छ। यसको लागि चाहिँ हाम्रो पार्टी नेपालको तर्फबाट र म ब्रह्माण्डको तर्फबाट धन्यवाद, नमस्कार।